प्रिय विद्यार्थी भाई बहिनीहरु आज हामीले के पढ्छौं रे ल भन्नुस् त कुइने सोरा कुइने फोर हो आज हामीले स्वच्छ वातावरण अन्तर्गत कुइने फोहोर र नकुइने फोहोरको बारेमा पढ्छौं अनि हाम्रो विद्यालय वरपर हजुरहरुले देख्नु भएका विभिन्न वस्तुहरु के कुइन्छन् जस्तो लाग्छ हजुरले अनुमान गर्न सक्नुहुन्छ ल भन्नुस् त कुइनेको मात्र भन्नुस् त पहिला ए दुईटा कुइने के कुइन्छ कागज कुइन्छ अनि पात कुइन्छ पात कुइन्छ अनि अरु के कुइन्छ होला अरु के कुइन्छ फलफुलको बोक्रा कुइन्छ हो कैन भन्नुस् त अब नकुइने फोहोरको नाम भन्नुस् त के कुइँदैन होला के कुइँदैन ल पक्कै है ल के भन्नुस् हजुरले भनेकै कुरा म लेख्छु भन्नुस् त प्लास्टिक कुइँदैन अनि फलामको टुक्रा कुइँदैन हो हजुरहरुले नकुइने फोहोरको नाम भन्नुस् त के कुइँदैन होला प्लास्टिक कागज ढुङ्गा फलामका टुक्रा आदि कुइँदैन हो अब हामीले यी कुइने फोहोर र नकुइने फोहोरलाई के गर्नुपर्छ भन्दा छुट्टा छुट्टै कुइने लेखिएको फोहोरमा कुइने फोहोर हाल्नुपर्छ र नकुइने लेखिएको फोहोर नकुइने फोहोर लेखिएको भाँडोमा नकुइने फोहोर हाल्नुपर्छ हो कि होइन भन्नुहोस् त अब हामी विद्यालय वरिपरिको वातावरण सफा राख्नको लागि वरिपरि भएका फोहोरहरू सङ्कलन गरेर हामी सबै गएर फोहोर टिपेर लिएर आउने हुन्छ कि हुँदैन भन्नुहोस् त हो अब त्यो फोहोरलाई हामी के गर्छौँ भन्दा कुइने फोहोरलाई कुइने लेखिएको कुइने फोहोर लेखिएको भाँडोमा ल्याएर राख्छौँ र नकुइने फोहोरलाई नकुइने फोहोर लेखिएको भाँडोमा ल्याएर हाल्छौँ हुन्छ ल अब त्यसपछि हामी बाहिर सफा गर्न जाउँ त तपाईँहरूले फोहोर सङ्कलन गरेर लिएर आउनुभयो होइन त हो कि होइन भन्नुहोस् त हो अब तपाईँहरूले यहाँ कुइने फोहोर पनि लिएर आउनु भएको छ नकुइने फोहोर पनि लिएर आउनु भएको छ कि छैन छ अब तपाईँहरूलाई चाहिँ लागेको कुइने फोहोरलाई चाहिँ त्यो कुइने फोहोर लेखिएको भाँडामा लगेर हाल्न सक्नुहुन्छ अनि तपाईँलाई नकुइने फोहोर लाग्ने छ नि के नकुइने फोहोर थाहा छ नि हामीलाई हो त्यो नकुइने फोहोरलाई चाहिँ त्यो नकुइने फोहोर लेखेको भाँडोमा लगेर हाल्नुपर्छ हुन्छ कि हुँदैन ल तपाईँले के लिएर आउनु भएको छ भन्नुहोस् त हो त्यो कुइने फोहोरलाई मात्र कुइनेमा लगेर राख्ने तपाईँको हातमा भएका नकुइने फोहोरलाई चाहिँ कहाँ लगेर राख्ने नकुइने फोहोर लेखिएकोमा लगेर चाहिँ राख्नुपर्छ पालै पालो ल अब सृष्टिले कुइने फोहोर लेखिएकोमा के कुहिन्छ त्यहाँ लगेर राख्नुहोस् त के त्यो भाँडोमा लगेर हाल्नुहोस् त पालै पालो हाल्नुपर्छ हस् ल धन्यवाद तपाईँहरूलाई धेरै धेरै धन्यवाद ल ताली बजाउनुहोस् त एकचोटि हो अब हामीले सफा गरे पछाडि के गर्नुपर्छ
साबुन पानीले हात धुनु पर्छ हो कि हैन हो कि हैन भन्नुस् त ल अब हामीले साबुन पानीले हात धुनी ल जानु ल जाउँ ल लाइन लाएर जाने हात धुनु पर्छ अनि कक्षा कोठामा आएर बस्ने है तपाईहरुले बाहिर चौरमा गएर फोहोर टिपेर लिएर आउनु भयो नि हो त्यो फोहोर चाहिँ के टिपेर लिएर आउनु भयो र त्यसमा कुइने फोहोर कुन टिप्नु भो र नकुइने फोहोर कुन टिप्नु भो अब आफ्नो कपीमा लेख्नुस् त कुइने फोहोर कुन छन् कुन नकुइने फोहोर कुन टिपेर हजुरहरुले लिएर आउनु भयो त्यो फोहोरको नाम कपीमा लेख्नुस् तपाईहरुको होमवर्क डायरी दिनुस् त म तपाईहरुलाई म होमवर्क भोलिको लागि दिन्छु